राजस्व चुहावट नियन्त्रणमा प्रभावकारी रूपमा खट्न उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मातहतका निकायलाई निर्देशन दिएका छन्। बुधबार केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठक बसेको छ। बैठकमा दुवै मन्त्री उपस्थित भए। बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर, अर्थ सचिव, राजस्व सचिव, सुरक्षा निकायका प्रमुख र राजस्व प्रशासन सम्बन्ध विभागका महानिर्देशकहरूको उपस्थित रहेको थियो। बैठकमा अर्थमन्त्री पौडेलले राजस्व सङ्कलनका हिसाबले नेपाल अहिले चुनौतीपूर्ण घडीमा रहेको बताए। उनले सबैले आफ्नो जिम्मेवारी अनुरूपको जिम्मेवारी इमानदारीपूर्वक सम्पादन गर्ने निर्देशन दिए। उनले राजस्व सङ्कलनमा देखिएको न्यूनतालाई पूर्ति गर्ने समेत निर्देशन दिए। राजस्व सङ्कलनमा तुरुन्तै सुधार आउनुपर्ने भन्दै उनले यसमा राजनीतिक नेतृत्वबाट आवश्यक पर्ने सबै प्रकारको सहयोगका लागि आफू तयार रहेको बताए। बैठकमा गृहमन्त्री रवि लामिछानेले सीमा नाकामा हुने राजस्व चुहावट नियन्त्रण गर्ने काममा गृह मन्त्रालयको सक्रियतामा कुनै पनि कमी नहुने आश्वासन दिए। उनले सुरक्षा निकायका प्रमुखलाई तत्काल कार्ययोजना बनाएर काम समेत निर्देशन दिए। उनले कर्मचारीलाई कुनै पनि राजनीतिक दबाव र प्रभावमा नपरी ढुक्कसँग उच्च मनोबलका साथ काम गर्न समेत निर्देशन दिएका छन्। नेपालमा राजस्वबाट सङ्कलित रकमले चालु खर्च समेत धान्न नपुग्ने अवस्था आएसँगै अहिले सरकार दबावमा रहेको छ। भन्सार र आन्तरिक दुवै राजस्वमा उल्लेख कमी आएको छ, जसका कारण सरकारले ऋणमा भार थप्नुपर्ने अवस्था छ। यसो हुनुमा राजस्व चुहावट हुनु समेत कारण रहेको निष्कर्ष छ। उता आन्तरिक राजस्व विभागले अहिले बजार अनुगमन तीव्र बनाएको जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारका सुकुम्बासी बस्ती हटाउन सहयोग मागेको छ। महानगरले बिहिबार एक पत्र पठाउँदै आवश्यक सहयोग र समन्वयन गर्न अनुरोध गरेको हो। पत्रमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन र समन्वयनका लागि गृहलाई अनुरोध गरेको छ। थापाथली स्थित बागमती नदी किनारमा अव्यवस्थित अनाधिकृत रूपमा रहेको संरचना हटाई सो क्षेत्रको संरक्षण एवं सौन्दर्यकरण गर्ने कार्य तत्काल अगाडि बढाउन बागमती सभ्यता एकीकृत विकास परियोजना समेतबाट अनुरोध आएको र सो क्षेत्र खाली गराउन महानगरबाट आवश्यक सबै समन्वयन र प्रयास अगाडि बढाइएको भए तापनि सुसफल हुन नसकेको अवस्था छैन। पत्रमा भनिएको छ, थापाथलीमा अनाधिकृत संरचना हटाई सौन्दर्यकरणको कार्य तत्काल सुरु गर्ने कार्यक्रम रहेकाले सो संरचना हटाउन आवश्यक सहयोग एवं समन्वयनका लागि गृहलाई लेखेको पत्रमा भनिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले निर्वाचन आयोगले मागेको खर्च विवरणको रकम मिनाहा गर्न माग गरेको छ। बिहिबार नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गाना, उपमहासचिव सुनिता डङ्गोल, नगरपालिका संघका कार्यकारी अधिकृत कलानिधि देवकोटा, गाउँपालिका महासंघका कार्यकारी अधिकृत राजेन्द्र प्रसाद प्याकुरेल सहितको टोलीले गृहमन्त्रीसँगको भेटमा यस्तो माग गरेका हुन्। स्थानीय तहको निर्वाचनका उम्मेद्वारहरूले खर्च विवरण समयमा नबुझाएपछि निर्वाचन आयोगले ठूलो रकमको जरिवाना लगाएको छ। संघले स्थानीय तहका उम्मेद्वारहरूलाई अव्यावहारिक जरिवाना गर्ने निर्णय गरेपछि पालिकाका जनप्रतिनिधिहरूले विरोध गर्दै आएका छन्। त्यही क्रममा मन्त्री परिषदबाट नै निर्णय गरेर आयोगको निर्णय सच्याउनु पर्ने माग सहित दुवैवटै पालिका संघले भनेका छन्। नगरपालिका संघका कार्यकारी अधिकृत देवकोटाले हामीलाई भनेका छन्। जवाबमा गृहमन्त्री लामिछानेले कानुनी विषय भएकाले छलफल गर्नुपर्ने बताएका थिए। यति ठूलो जरिवानाले स्थानीय जनप्रतिनिधिलाई निरुत्साहित गर्ने र अव्यावहारिक भए तापनि संवैधानिक आयोगको विषय भएकाले आफैले केही गर्न सक्दैनौ तर आवश्यक पहल गर्नेछु। लामिछानेलाई उद्धृत गर्दै देवकोटाले भने, निर्वाचन आयोगले स्थानीय तहको चुनावमा खर्च विवरण बुझाउने 1,23,624 जना उम्मेद्वारलाई जरिवाना तोकेको छ। आयोगले निर्वाचन खर्च नबुझाउने महानगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वारलाई 7.5 लाख रुपियाँ जरिवाना तोकेको छ। महानगरका वडा सदस्य तथा वडा अध्यक्षका उम्मेद्वारले 3 लाख रुपियाँ जरिवाना तिर्नुपर्नेछ। उपमहानगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वारले 5.5 लाख तथा वडा अध्यक्ष र वडा सदस्य
उम्मेदवारले 2.5 लाख जरिवाना तिर्नुपर्ने छ। यसैगरी नगरपालिकाका मेयर र उपमेयरका उम्मेदवारले 4.5 लाख तथा वडा अध्यक्ष र वडा सदस्य उम्मेदवारले 2 लाख जरिवाना तिर्नुपर्ने आयोगले जनाएको छ। नगरपालिकाका अध्यक्ष र उपाध्यक्ष उम्मेदवारले 3.5 लाख तथा वडा सदस्य वडा अध्यक्षका उम्मेदवारले 1.5 लाख रुपैयाँ जरिवाना तिर्नुपर्ने देखिएको छ। आयोगले तोकेको जरिवाना नतिर्ने उम्मेदवारलाई 6 वर्षसम्म कुनै पनि चुनावमा भाग लिन नदिने चेतावनी पनि आयोगले दिएको छ। आयोगले जरिवाना भदौ 31 गतेबाट 6 महिनाभित्र तिर्नुपर्ने निर्देशन दिएको छ। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले निर्वाचन आयोगले तोकेको जरिवानाको विरोध गर्दै आएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको न्यायको लागि अधिकतम पहल गर्ने बताएका छन्। उनले यही नै गृहमन्त्रीको रूपमा आफ्नो पहिलो निर्णय हुने भन्दै सचिव विनोद प्रकाश सिंहलाई यसको फाइल बनाउन निर्देशन दिए। गृह मन्त्रालयको निर्देशनपछि पूर्व कर्मचारी सुरक्षाकर्मी कहाँ मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता हुन थालेका छन्। बिहीबारसम्म नेपाल प्रहरीका 103 र सशस्त्र प्रहरी बलका 91 जना सुरक्षाकर्मी गरी जम्मा 194 सुरक्षाकर्मी प्रहरी सशस्त्र प्रहरी प्रधान कार्यालय नक्सालमा हाजिर गराइएको गृहमन्त्री रवि लामिछानेको सचिवालयले जनाएको छ। मन्त्रालयले बुधबार विज्ञप्ति जारी गरेर बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले व्यक्तिगत सुरक्षाका लागि पाएको सुरक्षाकर्मी मापदण्ड विपरीत भए फिर्ता गर्ने भनेको थियो। त्यसअनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले कर्मचारी र सुरक्षाकर्मीको व्यक्तिगत सुरक्षामा मापदण्ड विपरीत खटिएका प्रहरीलाई फिर्ता गरेको हो। राजनीतिक क्षेत्रका विशिष्ट व्यक्तिहरूले मापदण्ड विपरीत सुरक्षाकर्मी रहेका छन्, तर मन्त्रालयले उनीहरूको हकमा केही बोलेको छैन। केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला नेताहरूको सुरक्षामा मापदण्ड विपरीत खटिएकालाई पनि फिर्ता बोलाउने निर्णय भएको थियो। त्यही अनुसार हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा खोसिएपछि उनले आफ्नो सुरक्षामा जनमुक्ति सेना राखेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सुरक्षाकर्मी कम भएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। राजस्व चुहावट नियन्त्रणमा प्रभावकारी रूपमा खट्न उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले मातहतका निकायलाई निर्देशन दिएका छन्। बुधबार केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठक बसेको छ। बैठकमा दुवै मन्त्री उपस्थित भए। बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर, अर्थ सचिव, राजस्व सचिव, सुरक्षा निकायका प्रमुख र राजस्व प्रशासन सम्बन्ध विभागका महानिर्देशकहरूको उपस्थित रहेको थियो। बैठकमा अर्थमन्त्री पौडेलले राजस्व सङ्कलनका हिसाबले नेपाल अहिले चुनौतीपूर्ण घडीमा रहेको बताए। उनले सबैले आफ्नो जिम्मेवारी अनुरूपको जिम्मेवारी इमानदारी पूर्वक सम्पादन गर्ने निर्देशन दिए। उनले राजस्व सङ्कलनमा देखिएको न्यूनतालाई पूर्ति गर्ने समेत निर्देशन दिए। राजस्व सङ्कलनमा तुरुन्तै सुधार आउनुपर्ने भन्दै उनले यसमा राजनीतिक नेतृत्वबाट आवश्यक पर्ने सबै प्रकारको सहयोगका लागि आफू तयार रहेको बताए। बैठकमा गृहमन्त्री रवि लामिछानेले सीमा नाकामा हुने राजस्व चुहावट नियन्त्रण गर्ने काममा गृह मन्त्रालयको सक्रियतामा कुनै पनि कमी नहुने आश्वासन दिए। उनले सुरक्षा निकायका प्रमुखलाई तत्काल कार्ययोजना बनाएर काम समेत निर्देशन दिए। उनले कर्मचारीलाई कुनै पनि राजनीतिक दबाव र प्रभावमा नपरी ढुक्कसँग उच्च मनोबलका साथ काम गर्न समेत निर्देशन दिएका छन्। नेपालमा राजस्वबाट सङ्कलित रकमले चालु खर्च समेत धान्न नपुग्ने अवस्था आएसँगै अहिले सरकार दबावमा रहेको छ। भन्सार र आन्तरिक दुवै राजस्वमा उल्लेख कमी आएको छ, जसका कारण सरकारले ऋणमा भार थप्नुपर्ने अवस्था छ। यसो हुनुमा राजस्व चुहावट हुनु समेत कारण रहेको निष्कर्ष छ। उता आन्तरिक राजस्व विभागले अहिले बजार अनुगमन तीव्र बनाएको जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारका सुकुम्बासी बस्ती हटाउन सहयोग मागेको छ। महानगरले बिहीबार एक पत्र पठाउँदै आवश्यक सहयोग र समन्वयन गर्न अनुरोध गरेको हो। पत्रमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन र समन्वयनका लागि गृहलाई अनुरोध गरेको छ। थापाथली स्थित बागमती नदी किनारमा अव्यवस्थित अनाधिकृत रूपमा रहेको संरचना हटाई सो क्षेत्रको संरक्षण एवं सौन्दर्यकरण गर्ने कार्य तत्काल अगाडि बढाउन बागमती सभ्यता एकीकृत विकास परियोजना समेतबाट अनुरोध आएको र सो क्षेत्र खाली गराउन महानगरबाट आवश्यक सबै समन्वयन र प्रयास अगाडि बढाइएको भए तापनि सो सफल हुन
नसकेको अवस्था छैन। पत्रमा भनिएको छ, थापाथलीमा अनाधिकृत संरचना हटाई सौन्दर्यकरणको कार्य तत्काल सुरु गर्ने कार्यक्रम भएकाले सो संरचना हटाउन आवश्यक सहयोग एवं समन्वयनका लागि गृहलाई लेखेको पत्रमा भनिएको छ। उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेसँग नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले निर्वाचन आयोगले मागेको खर्च विवरणको रकम मिनाहा गर्न माग गरेको छ। बिहिबार नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गाना, उपमहासचिव सुनिता डङ्गोल, नगरपालिका संघका कार्यकारी अधिकृत कलानिधि देवकोटा, गाउँपालिका महासंघका कार्यकारी अधिकृत राजेन्द्र प्रसाद प्याकुरेल सहितको टोलीले गृह मन्त्रीसँगको भेटमा यस्तो माग गरेका हुन्। स्थानीय तहको निर्वाचनका उम्मेद्वारहरूले खर्च विवरण समयमा नबुझाएपछि निर्वाचन आयोगले ठूलो रकमको जरिवाना लगाएको छ। संघले स्थानीय तहका उम्मेद्वारहरूलाई अव्यावहारिक जरिवाना गर्ने निर्णय गरेपछि पालिकाका जनप्रतिनिधिहरूले विरोध गर्दै आएका छन्। त्यही क्रममा मन्त्री परिषदबाट नै निर्णय गरेर आयोगको निर्णय सच्याउनु पर्ने माग सहित दुवैवटै पालिका संघले भनेका छन्। नगरपालिका संघका कार्यकारी अधिकृत देवकोटाले हामीलाई भनेका छन्। जवाबमा गृह मन्त्री लामिछानेले कानुनी विषय भएकाले छलफल गर्नुपर्ने बताएका थिए। यति ठूलो जरिवानाले स्थानीय जनप्रतिनिधिलाई निरुत्साहित गर्ने र अव्यावहारिक भए तापनि संवैधानिक आयोगको विषय भएकाले आफैले केही गर्न सक्दैनौ तर आवश्यक पहल गर्नेछु। लामिछानेलाई उद्धृत गर्दै देवकोटाले भने, निर्वाचन आयोगले स्थानीय तहको चुनावमा खर्च विवरण बुझाउने 1,23,624 जना उम्मेद्वारलाई जरिवाना तोकेको छ। आयोगले निर्वाचन खर्च नबुझाउने महानगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वारलाई 7.5 लाख रुपैयाँ जरिवाना तोकेको छ। महानगरका वडा सदस्य तथा वडा अध्यक्षका उम्मेद्वारले 3 लाख रुपैयाँ जरिवाना तिर्नुपर्नेछ। उपमहानगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वारले 5.5 लाख तथा वडा अध्यक्ष र वडा सदस्य उम्मेद्वारले 2.5 लाख जरिवाना तिर्नुपर्नेछ। यसैगरी नगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वारले 4.5 लाख तथा वडा अध्यक्ष र वडा सदस्य उम्मेद्वारले 2 लाख जरिवाना तिर्नुपर्ने आयोगले जनाएको छ। नगरपालिकाका अध्यक्ष र उपाध्यक्ष उम्मेद्वारले 3.5 लाख तथा वडा सदस्य वडा अध्यक्षका उम्मेद्वारले 1.5 लाख रुपैयाँ जरिवाना तिर्नुपर्ने देखिएको छ। आयोगले तोकेको जरिवाना नतिर्ने उम्मेद्वारलाई 6 वर्षसम्म कुनै पनि चुनावमा भाग लिन नदिने चेतावनी पनि आयोगले दिएको छ। आयोगले जरिवाना भदौ 31 गतेबाट 6 महिनाभित्र तिर्नुपर्ने निर्देशन दिएको छ। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले निर्वाचन आयोगले तोकेको जरिवानाको विरोध गर्दै आएका छन्। उपप्रधानमन्त्री तथा गृह मन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्थको न्यायको लागि अधिकतम पहल गर्ने बताएका छन्। उनले यही नै गृह मन्त्रीको रूपमा आफ्नो पहिलो निर्णय हुने भन्दै सचिव विनोद प्रकाश सिंहलाई यसको फाइल बनाउन निर्देशन दिए। गृह मन्त्रालयको निर्देशनपछि पूर्व कर्मचारी सुरक्षाकर्मी कहाँ मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता हुन थालेका छन्। बिहिबारसम्म नेपाल प्रहरीका 103 र सशस्त्र प्रहरी बलका 91 जना सुरक्षाकर्मी गरी जम्मा 194 सुरक्षाकर्मी प्रहरी सशस्त्र प्रहरी प्रधान कार्यालय नक्सालमा हाजिर गराइएको गृह मन्त्री रवि लामिछानेको सचिवालयले जनाएको छ। मन्त्रालयले बुधबार विज्ञप्ति जारी गरेर बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले व्यक्तिगत सुरक्षाका लागि पाएको सुरक्षाकर्मी मापदण्ड विपरीत भए फिर्ता गर्ने भनेको थियो। त्यसअनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले कर्मचारी र सुरक्षाकर्मीको व्यक्तिगत सुरक्षामा मापदण्ड विपरीत खटिएका प्रहरीलाई फिर्ता गरेको हो। राजनीतिक क्षेत्रका विशिष्ट व्यक्तिहरूले मापदण्ड विपरीत सुरक्षाकर्मी रहेका छन्, तर मन्त्रालयले उनीहरूको हकमा केही बोलेको छैन। केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला नेताहरूको सुरक्षामा मापदण्ड विपरीत खटिएकालाई पनि फिर्ता बोलाउने निर्णय भएको थियो। त्यही अनुसार हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा खोसिएपछि उनले आफ्नो सुरक्षामा जनमुक्ति सेना राखेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सुरक्षाकर्मी कम भएको भन्दै असन्तुष्टि व्यक्त गरेका